मध्य पहाडी लोकमार्ग अन्तर्गत पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुला घाटसम्म अप्टिकल फाइबर बिछ्याउने काम सुरु हुँदै 2179 किलोमिटर लामो फाइबर बिछ्याउने कामको प्रधानमन्त्री ओलीले धादिङबाट शुभारम्भ गर्दै बजेट अघि नै विभिन्न 8वटा विधेयक प्रक्रियामा लैजाने सरकारको तयारी, प्रतिनिधि सभाको बैठक जारी। सर्च इन्जिन कम्पनी गुगलले चिनिया मोबाइल कम्पनी हुवावेका उत्पादनमा आफ्नो सेवा उपलब्ध नगराउने र स्पेनिस ला लिगा विजेता बार्सिलोना लिगको अन्तिम खेलमा आइबरसँग बराबरीमा रोकियो, रियल मैड्रिड भने पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 2179 किलोमिटर लामो अप्टिकल फाइबर बिछ्याउने काम आज सुरु हुँदैछ। पहिलो खण्ड अन्तर्गत मध्य पहाडी लोकमार्ग अन्तर्गत चियो भन्ज्याङदेखि गोर्खाको आरुघाट खण्डको निर्माण कार्यको आज सुरुवात हुन लागेको हो। नेपाल दूरसञ्चार प्राधिकरणसँग सम्झौता गरेको 2.5 वर्षपछि नेपाल टेलिकमले मध्य पहाडी लोकमार्ग अन्तर्गत प्रदेश 1 देखि 3 सम्म अप्टिकल फाइबर बिछ्याउन लागेको हो। धादिङ, सिन्धुली र धनकुटाबाट एकैसाथ फाइबर विस्तारको काम सुरु हुने टेलिकमले जनाएको छ। धादिङबाट सुरु हुने कामको प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 1 बजे शुभारम्भ गर्नुहुने कार्यक्रम छ। टेलिकमले मध्य पहाडी लोकमार्ग अन्तर्गत पाँचथरको चियो भन्ज्याङदेखि गोर्खा र धादिङको सिमाना आरुघाटसम्म अप्टिकल फाइबर विस्तार गर्नेछ। यसका लागि टेलिकमले विभिन्न 5वटा कम्पनीसँग ठेक्का सम्झौता गरिसकेको छ। प्रदेश 1 मा 596 किलोमिटर अप्टिकल फाइबर बिछ्याउन टेलिकमले कोरियाली कम्पनी एसएल कबलसँग ठेक्का सम्झौता गरिसकेको छ। प्रदेश 2 मा 1028 किलोमिटर फाइबर विस्तारका लागि आरोग्य कन्स्ट्रक्सन नेपाल, चाइना रेल र चाइना फ्युलको जोइन्ट भेन्चरसँग सम्झौता गरेको छ। यस्तै प्रदेश 3 मा 455 किलोमिटर फाइबर बिछ्याउन हङकङको चाइना कम्युनिकेसन सर्भिस इन्टरनेशनल CCSIसँग सम्झौता गरेको टेलिकमले जनाएको छ। फाइबर विस्तारका क्रममा आवश्यक पर्ने उपकरणका लागि CCSI र सिङ्गापुरको CTS कम्युनिकेसनसँग सम्झौता भएको छ। दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषमा जम्मा भएको रकम परिचालन गरी अप्टिकल फाइबर विस्तारका लागि टेलिकमलाई 2073 असोज 12 गते जिम्मा दिएको थियो। 2 वर्षमा फाइबर बिछ्याउने काम सम्पन्न गर्ने लक्ष्य भए पनि ढिलो गरी काम भएको हो। यो काम सम्पन्न भएपछि 3 प्रदेशका 32 जिल्ला, सदरमुकाम र स्थानीय तह अप्टिकल फाइबर सञ्जालमा जोडिने टेलिकमले जनाएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुनु अघि नै सरकारले आज एकै दिन विभिन्न 8वटा विधेयक प्रक्रियामा लैजाने भएको छ। 7वटा विधेयक प्रतिनिधि सभा र एउटा राष्ट्रिय सभामा आज टेबल गर्दैछ। संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते बजेट सार्वजनिक गर्ने भएपछि सो अगावै केही महत्त्वपूर्ण विधेयक संसदमा प्रक्रियामा लैजाने सरकारको तयारी हो। जेठ 15 पछि प्रतिनिधि सभाका बैठकहरू बजेटमाथिको छलफलमा केन्द्रित हुने भएकाले सो अगावै ती विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइने संघीय संसद सचिवालयले जनाएको छ। यसका लागि प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री युवराज खतिवड़ाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक प्रतिनिधि सभाको आजको बैठकमा टेबल गर्नु भएको छ। यस्तै बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रहरी समायोजन विधेयक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक र औद्योगिक व्यवसाय विधेयक, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन विधेयक र वातावरण संरक्षण विधेयक संसदमा प्रस्तुत गर्नुहुनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि सम्बन्धी 8औं संशोधन विधेयक संसदमा टेबल गर्ने कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। आजकै बैठकमा प्रधानमन्त्री ओलीका तर्फबाट कानून मन्त्री भानुभक्त ढकालले महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन, अघिल्लो आर्थिक वर्षको सुशासन प्रतिवेदन र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको अघिल्लो आर्थिक वर्षको प्रतिवेदन पेश गर्नु भएको छ। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले आगामी आर्थिक वर्षको पूर्ण बजेटमाथि मुलुकभरबाट प्राप्त सुझाव सहितको प्रतिवेदन र कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णा कुमारी सुवेदीले समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नु भएको छ। पूर्व अर्थमन्त्री द्वय ज्ञानेन्द्र बहादुर कार्की र सुरेन्द्र पाण्डे रहेको उपसमितिले विभिन्न जिल्लाबाट संकलन गरेको सुझाव समेटेर अर्थ समितिले 12 बुँदे सुझाव दिएको छ। आजै
राष्ट्रिय सभाको बैठक पनि बस्नेछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयकलाई दफावार छलफलका लागि विधान समितिमा पठाउनेछ भने कानून मन्त्री भानुभक्त ढकालले प्रमाण दोस्रो संशोधन विधेयक टेबल गर्नुहुनेछ। राष्ट्रिय जनता पार्टी राजपा नेपालले सरकारको ध्यानाकर्षण गराउँदै तत्काल लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे संसद चल्न नदिने चेतावनी दिएको छ। सभामुख मार्फत संघीय संसदले बारम्बार सरकारको ध्यानाकर्षण गराउँदा समेत वास्ता नगरेको भन्दै राजपाले पुनः आग्रह गरेको हो। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै समय लिएर बोल्दै सांसद चन्दा चौधरीले संसदको बारम्बारको आग्रहका बावजुद पनि प्रतिवेदन सार्वजनिक नगर्नुको कारण माग गर्नुभयो। उहाँले संविधान संशोधन लगायतका विषय समेत तत्काल सम्बोधन गर्न आग्रह गर्नुभयो। लगत्तै सभामुख कृष्ण बहादुर महराले लाल आयोग प्रतिवेदन सरकारले केही दिनभित्रै सार्वजनिक गर्ने आशा व्यक्त गर्नुभयो। झापाको काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको यात्रु बस दुर्घटनामा अझै 4 जना बेपत्ता रहेको भन्दै धादिङ प्रहरीले खोजी जारी राखेको छ। ना 7 ख 4387 नम्बरको यात्रु बस हिजो बिहान पृथ्वी राजमार्गको गजुरीबाट त्रिशुली नदीमा खस्दा 9 जनाको मृत्यु भएको थियो भने 24 जना गम्भीर घाइते भएका थिए। घाइतेहरूको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उपचारपछि होसमा फर्किएका घाइते तथा आफन्तहरूको भनाइका आधारमा 2 बालक र 2 पुरुषको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। अप्टिकल फाइबर बिछ्याउने कामका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज धादिङ जाने भएपछि उहाँको सुरक्षामा ध्यान दिनुपर्ने भएपछि बेपत्ताहरूको खोजीमा समस्या हुने प्रहरीको भनाइ छ। आजै नेत्र विक्रम चन्द समूहले कार्यकर्ता रिहाईको माग गर्दै धादिङ जिल्ला बन्द समेत गराएको छ। यसैबीच यात्रु बस र एउटा ट्रक सडकमै बिग्रिएपछि पृथ्वी राजमार्गको 9 खण्डमा सवारी सञ्चालन हुन सकिरहेको छैन। धादिङ बन्दको खबर नभएर काठमाडौँबाट छुटेका र काठमाडौँका लागि आउँदै गरेका सयौं सवारी साधन र यात्रु बीच बाटोमै रोकिएका छन्। बिग्रिएका गाडी पन्छाएर सडक खुलाउने र स्कर्टिङ गरेर यात्रुलाई गन्तव्यमा पुर्याउन प्रयास भइरहेको 9 प्रहरीले जनाएको छ। यसैबीच पहिचान हुन नसकेको सवारी साधनले बा 35 प 9391 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 9 का दिपेश घलानको गैराती घटनास्थलमै मृत्यु भएको छ। ठक्कर दिने सवारी साधनको खोजी भइरहेको प्रहरीको भनाइ छ। चक्रीय प्रणाली अनुसार अनिल कुमार झा राष्ट्रिय जनता पार्टी राजपा नेपालको संयोजक हुनुभएको छ। अध्यक्ष मण्डलका सदस्य झाले आजैबाट संयोजकको जिम्मेवारी सम्हाल्नु भएको हो। अध्यक्ष मण्डलका सदस्यहरूबीच भएको सहमति अनुसार आगामी 2 महिनाका लागि झा संयोजक बन्नु भएको हो। 6 सदस्यीय अध्यक्ष मण्डलमा झापसी राजकिशोर यादव संयोजक तोकिनुहुनेछ। असोज 6 गतेपछि महन्त ठाकुर पुनः संयोजक हुने र उहाँले महाधिवेशन गराउने राजपाको भनाइ छ। राजपाले पहिलो एकता महाधिवेशन आगामी कार्तिकको अन्तिम साताका लागि तोकेको छ। ठाकुर सहित राजेन्द्र महतो, महेन्द्र यादव र शरद सिंह भण्डारी यसअघि नै पार्टी संयोजक भइसक्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। दोलखाका स्थानीयले विरोधपछि बन्द भएको कालिन्चोक केबल कार 27 घण्टापछि सञ्चालनमा आएको छ। धार्मिक तथा प्राकृतिक स्थल कालिन्चोक क्षेत्रमा केबल कारले काँडे तार लगाएर जग्गाहरू कब्जा गर्दै गएको र रेस्टुरेन्ट सञ्चालनमा ल्याएको आक्रोशमा स्थानीयले शनिबार बन्द गराएको हो। जिल्ला समन्वय समिति कालिन्चोक गाउँपालिका र प्रशासनको प्रयासमा केबल कार सञ्चालनमा ल्याइएको हो। केबल कारले लगाएको काँडे तारका पोलहरू उखेलिएको छ। केबल कार चढेर गएपछि मन्दिर नजिकै राखिएको रेस्टुरेन्ट तोडफोड भएको छ। स्थानीय होटल व्यवसाय सञ्चालन गर्नेहरूले गरिएको सो आक्रमणबाट केबल कारलाई ठूलो क्षति पुगेको कालिन्चोक दर्शन प्रणालीका अध्यक्ष बालकृष्ण शिवाकोटीले जानकारी दिनुभयो। केबल कार र विभिन्न व्यक्तिले कालिन्चोकमा संरचनाहरू बनाउने क्रम पछिल्लो समय बढ्दै गएको छ। आजभन्दा 15 वर्ष अघिसम्म 1 दर्जन छाप्रा र केही चौरी गोठ भएको सो क्षेत्रमा अहिले साना ठूला 100 भन्दा बढी घर र टहराले भरिएका छन्। जथाभावी बनाइएका संरचनाले कालिन्चोकको कुरूप
कालिन्चोक कुरूप बन्दै गएको छ। वनको जग्गा गुठी संस्थानले लिएपछि सो केबल कारलाई 2.4 हेक्टर अर्थात् 50 रोपनी भन्दा बढी जग्गा लिजमा दिएको छ। अन्य 40 वटा व्यवसाय सञ्चालनका लागि गुठीले मासिक स्क्वायर फुटका आधारमा भाडा लिने गरी लिजमा दिएको हो। त्यो बाहेक थप 50 वटा भन्दा बढी व्यवसाय अनधिकृत रूपमा सञ्चालनमा रहेको पाइएको छ। कालिन्चोक क्षेत्र अतिक्रमणको मारमा पर्दै गएपछि स्थानीय प्रशासनले यसअघि नै थप संरचना बनाउन नपाउने गरी सूचना जारी गरिसकेको थियो। जिल्ला संवाद समूहको प्रयत्नमा भएको संवाद कार्यक्रममा थप संरचना नबनाउने र बनाउन नदिने स्थानीयहरू पनि राजी भएका थिए। केबल कारको कम्पाउन्ड लगाउने कार्यलाई प्रशासनको सूचनामाथि अवज्ञाको रूपमा स्थानीयले बुझेका छन्। कालिन्चोक क्षेत्रमा व्यवसाय फस्टाउन थालेपछि सामुदायिक वन क्षेत्र आधार प्रमाणहरू पेश गर्दै गुठीले लिएको हो। सो क्षेत्रमाथि सो दुवै सरकारी निकायबीच स्वामित्व दाबी गर्दै विवाद कायम रहेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग सर्च इन्जिन कम्पनी गुगलले चिनिया मोबाइल कम्पनी हुवावेमा आफ्नो सेवा उपलब्ध नगराउने भएको छ। ट्रम्प प्रशासनले हुवावेलाई कालो सूचीमा राख्दै त्यसको बेचबिखनमा प्रतिबन्ध लगाए लगत्तै गुगलको पछिल्लो निर्णय सार्वजनिक भएको हो। गुगलको यो निर्णयका कारण हुवावेका एन्ड्रोइड र स्मार्टफोन गुगलको पहुँच बाहिर हुने भएका छन्। गुगलले सन्देश जारी गर्दै अमेरिकी सरकारको पछिल्लो निर्णय स्वीकार्दै हुवावेमाथिको पहुँच कटौती गरेको जनाएको छ। चिनिया कम्पनीका मोबाइलमा अब गुगलका एपका साथै जीमेलका सेवा पनि हट्नेछन्। यद्यपि उसले ओपन सोर्स लाइसेन्सबाट पाएको एन्ड्रोइड अपरेटिङ सिस्टम भने प्रयोग गर्न पाउनेछ। गुगलको पछिल्लो निर्णयप्रति हुवावेले कुनै प्रतिक्रिया जनाएको छैन। जापानमा चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर हासिल भएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार मार्चसम्मको आर्थिक वृद्धि दर 2.1% रहेको छ। सो अवधिमा 0.2% को आर्थिक वृद्धिको आकलन गरेको भए पनि लक्ष्यभन्दा उच्च आर्थिक वृद्धि दर भएको हो। आयातमा 4.6% ले गिरावट आएको देखिएको छ, जबकि लक्ष्य 2.4% राखिएको थियो। निर्यातको तुलनामा आयातमा आएको गिरावटकै कारण पनि सो वृद्धि दर हासिल गरिएको जनाइएको छ। आर्थिक वर्षको सुरुवातमै अप्रत्याशित रूपमा भएको आर्थिक वृद्धि दरले यस वर्षको कुल गृहस्थ उत्पादन समेत मजबुत हुने अर्थविज्ञहरूले आकलन गरेका छन्। जापानले यसै चालू आर्थिक वर्षमा आफ्ना केही व्यापार नीतिमा समेत परिवर्तन गर्ने जनाएको छ। अब खेल प्रसङ्ग शीर्ष वरियताका सर्बियन नोभाक जोकोभिचलाई हराउँदै दोस्रो वरियताका स्पेनी राफाएल नाडालले इटालियन ओपन टेनिसको उपाधि हात पारेका छन्। रोममा गैराती भएको फाइनलमा जोकोभिचलाई 2-1 को सेटले पाखा लगाउँदै नाडालले सिजनको पहिलो उपाधि हात पारेका हुन्। पहिलो सेटमा 6-0 को सहज जित हात पारेका नाडालले दोस्रो सेट 4-6 ले जोकोभिचलाई सुम्पिएका थिए। तेस्रो सेटमा 6-1 को जित निकाल्दै नाडालले उपाधिमाथि कब्जा जमाएका हुन्। नाडालको यो 9औं इटालियन टेनिसको उपाधि हो। महिलातर्फको उपाधि भने चेक रिपब्लिकन कारोलिना लिस्कोभाले जितिन्। बेलायती जोहाना कोन्टालाई 6-3 र 6-4 को सोझो सेटले हराउँदै लिस्कोभाले उपाधि आफ्नो नाममा लेखाएकी हुन्। स्पेनिस ला लिगा च्याम्पियन बार्सिलोना सिजनको अन्तिम खेलमा आइबरसँग 2-2 को बराबरीमा रोकिएको छ। मार्क कुकुरेलाले 20औं मिनेटमा गोल गर्दै आइबरलाई अग्रता दिलाएका थिए। लियोनल मेसीले खेलको 31 र 32औं मिनेटमा लगातार गोल गर्दै बार्सालाई 2-1 को अवस्थामा पुर्याएका हुन्। पहिलो हाफको अन्तिम मिनेटमा पाब्लो डी ब्लासिसले गोल गर्दै आइबरलाई 2-2 को अवस्थामा पुर्याएका थिए। 61% बल आफ्नो नियन्त्रणमा राखेको बार्साले दोस्रो हाफमा भने कुनै जादु चलाउन सकेन र अन्तिम खेलमा अङ्क बाँड्न बाध्य भयो। बल पोजिसनमा कम पकड जमाए पनि आइबरले बार्सा विरुद्ध आक्रामक फुटबल खेलेको थियो। 38 खेलबाट 87 अङ्क जोड्दै बार्सा च्याम्पियन बन्दा आइबर 47 अङ्कमा 12औं स्थानमा रह्यो। गैराती नै रियल बेटिसले रियल मड्रिडलाई 2-0 ले हराउँदै सिजनको सुखद अन्त्य गरेको छ। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा लोरन मोरनले 61 र रोड्रिगेजले 75औं मिनेटमा गोल गरेका थिए। हारका बावजुद रियल मड्रिड 68 अङ्कमा तालिकाको तेस्रो स्थानमा यथावत रह्यो। रियल बेटिस भने 50 अङ्कमा 10औं स्थानमा रहेर सिजनको अन्त्य गर्यो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।